Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ. आज पनि एउटा भिडियो बनाउने जमरा गरिएको छु. त्यो चाहिँ सायद सबैको लागि ज्ञानवर्धकै हुन्छ होला. त्यो सन्देश जान्छ होला भन्ने जहाँसम्म मलाई लागेको छ र त्यो भिडियो बनाउन गइरहेको छु हजुर समक्ष. त्यो चाहिँ हो म्याङ्गो ग्राफ्टिङ. ग्राफ्टिङहरु 4-5 प्रकारको हुन्छ हैन, जो अब गर्न सकिन्छ सिस्टम. यो चाहिँ अब बिजुबाट तयार पारेको यो चाहिँ अब कोयाबाट भनौँ अथवा बिजुबाट तयार पारेको एउटा बेर्ना हो र यसलाई चाहिँ म ग्राफ्टिङ गर्न गइरहेको छु. यो चाहिँ छिटो फल्छ हैन, अब एकदमै, र यसको चाहिँ रेजिस्ट्रेसन पावर तल चाहिँ धेरै मजबुत हुन्छ. एयर लेयरिङ गरेको चाहिँ छिटो मर्छ र यस्तो कोया बिजुबाट ग्राफ्टिङ गरेको चाहिँ दीर्घकालीन हुन्छ यसको आयु चाहिँ है. त्यही भएर त्यो खालको सिस्टम म गर्न गइरहेको छु. ओके, र मेच्योर भएको जुन चाहिँ अब हाँगा भनौँ अथवा मेच्योर भएको ट्री, म्याङ्गो ट्री चाहिँ मेरो यहाँ छ. यो चाहिँ अब फल्दै गरेकै हो. यो जुन माथि छ यसमा म यसको ब्रान्चसम्म चाहिँ ग्राफ्टिङ गर्न लागिरहेको छु. ओके, र यो भिडियो चाहिँ हजुर समक्ष म बनाउन गइरहेको छु र यो चाहिँ सन्देशमूलक जहाँसम्म हामी सबैको लागि उपयोगी नै हुन्छ होला जहाँसम्म लागेको छु. ओके, र यो अन्तिमसम्म हेर्नु होला, हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु. हजुर सबैलाई मेरो अनुरोध छ. ओके, र यसलाई चाहिँ सुरुमा चाहिँ हामीले यहाँदेखि माथि काट्दा पनि हुन्छ, यहाँ र माथिदेखि तल बटम टु टप हैन, टप टु बटम काट्दा पनि हुन्छ, तास्दा पनि हुन्छ यसलाई. र हामीले चाहिँ छड्के बनाएर यसको लगभग 50% नभए पनि यसको 40% काट्नुपर्छ. यसको छड्के माथिबाट तास्नुपर्छ. र माथिको मेच्योर हाँगा जुन चाहिँ यो छ, यो अहिले मेच्योर हाँगा, यसलाई पनि म काट्न गइरहेको छु त्यस्तै तरिकाले है, सेम. ओके, र यसको चाहिँ अब यसको चाहिँ यहाँदेखिको माथि लगभग यसको चाहिँ 1.5 इन्च जति म काट्न गइरहेको छु. ओके, यसको चाहिँ वर्षकै यसको चाहिँ फेददेखि नै हामीले ग्राफ्ट गरेको राम्रो. र फेददेखि, किनभने माथिदेखि बनाइयो भने तलदेखि चाहिँ अर्को ब्रान्चहरू आउन सक्छ र जुन कलमी गरेको मर्छ र तलको चाहिँ एकदमै राम्रो मौलाएर आउँछ र त्यो मात्रै, त्यसको मात्रै विकास हुन्छ. माथिको ग्राफ्टिङ गरेको चाहिँ मर्न सक्छ. बढी हामीले चाहिँ माथि गरियो भने त्यो पनि हो, हामीले टेक केयर चाहिँ गर्नुपर्छ. त्यो तलबाट आएको छ भने त्यसलाई चाहिँ हामीले त्यो साइनहरू अथवा त्यसको सुट्सहरू आउँछ, त्यसलाई हामीले चाहिँ भाँचेर फ्याँक्नुपर्छ. ओके, अब यसको है माथिदेखि काटेँ मैले. हाई एभ्रिवान, दिस इज सन्तोष. सबैजना नमस्कार. यु आर वेलकम टु माई च्यानल. वेलकम टु ब्याक अगेन. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ, स्वागत गर्न चाहन्छु. ओके, योभन्दा अगाडि मैले चाहिँ मेरो आफूलाई चाहिँ बिजु आफूलाई चाहिँ एकदम मेच्योर भएको चाहिँ एकदम फल्दै गरेको चाहिँ मैले चाहिँ बिरुवामा चाहिँ मैले चाहिँ आफमा भनौँ न ग्राफ्टिङ गरेको थिएँ.
ग्राफ्टिङ गरेको थिएँ त्यो चाहिँ हजुर समक्ष म देखाउन गइरहेको छु कतिको चाहिँ सक्सेसफुल भएको छ। ओके, योभन्दा अगाडि मैले गरेको तपाईँहरूले हेरि पनि सक्नुभयो त्यो होइन। मैले यसरी ग्राफ्टिङ गरेको थिएँ लगभग यसको अहिले चाहिँ अब ग्राफ्टिङ गरेको चाहिँ लगभग 2 महिना लगभग भएको छ। ओके, यसलाई म ओपन गर्न गइरहेको छु, खोल्न गइरहेको छु। ओके, ओके गाइज, म यसलाई फेरि काट्न गइरहेको छु। यो जुन चाहिँ तलबाट आएको छ यो चाहिँ यो मेच्युरिटी भनौँ न, यो चाहिँ एकदमै फल्दै गरेको हाँगा हो यो चाहिँ। र उता माथिको चाहिँ यो जुन चाहिँ पोलीबाट रोपेको चाहिँ पोलीमा रोपेको चाहिँ यो चाहिँ अब बिजु भइहाल्यो होइन। र यसलाई चाहिँ अब म काट्न गइरहेको छु। ओके, काट्दा चाहिँ हामीले जुन फल्दै गरेको हाँगा जुन तल मुनि यहाँ काट्नुपर्छ। ओके, ओके छिने यो चाहिँ र यो चाहिँ हेर्नुहोस् अब पूर्णतया सक्सेसफुल भएको अवस्था हेर्नुहोस्। यो चाहिँ अब यहाँ हेर्नुहोस् जुन चाहिँ मैले यो चाहिँ फल्दै गरेको मेच्योर हो हाँगा होइन, टाँसिसकेको छ हेर्नुहोस्। यो लगभग टाँसिसकेको छ र 25% बाँकी छ टाँसिन भनौँ न। यहाँनिर हेर्नुहुन्छ यसको जुन चिरेर मैले योभन्दा अगाडि मैले एट्याचमेन्ट गरेको थिएँ पुरो टाँसिएको छ। र यो चाहिँ अब मेच्योर भयो हाँगा होइन। जुन 3वटा हाँगा छ अहिले जुन हेर्नुहोस् 3वटा हाँगा फैलिएको यो चाहिँ तलबाट मेच्युरिटी एकदम मेच्योर हाँगा फल्दै गरेको हाँगा हो। र यो चाहिँ बिजुको भयो हेर्नुहोस्, बिजुको यथावत छ, काटेको छुइनँ मैले। अब बिजुको फेरि यहाँ काट्नुपर्छ। मेच्युरिटी एकदम भएको हाँगा यहाँ तल मैले काटेँ फल्दै गरेको हाँगा। र बिजुबाट तयार पारिएको हामी जुन चाहिँ बेर्ना हो त्यसलाई चाहिँ फेरि यहाँ माथि काट्नुपर्छ हामीले। ओके, यहाँ माथि काट्दै हामीलाई हेर्नुहोस् यसरी काटेँ मैले। ओके, यो चाहिँ अब पूर्णतः एकदमै मेच्युरिटी भयो। यो मानिलिउँ फल्छ, छिटो फल्छ होइन, सोच्यो भन्दा एकदमै छिटो गएर फल्ने पऱ्यो यो चाहिँ। अब ओके, यो चाहिँ एकदमै सहज एकदमै सरल तरिका हो, एकदमै सरल तरिका हो यो चाहिँ ग्राफ्टिङ गर्ने मेथड चाहिँ। जो कहिले गर्न सक्नुहुन्छ हजुरहरूले पनि गर्न सक्नुहुनेछ। ओके, यो चाहिँ मैले देखाएँ भन्न गरेर एकदमै सरल तरिका टेक्निक हो यो चाहिँ। यो चाहिँ एकदमै 100% सर्भाइभ गर्छ होइन। अब एकदमै अब मजाले टाँसिएको छ भने 25% अलिअलि मात्रै छ बाँकी, अब पुरै टाँसिन अलिक त्यो मात्रै, तर 25% नथिङ केही होइन होइन। यो चाहिँ अब 75% सक्सेसफुल हुनु भनेको 75% टाँसिनु भनेको एकदम राम्रो रिजल्ट हो। र यो चाहिँ एकदम 100% नै सर्भाइभ गर्छ। सर्भाइभ चाहिँ होइन, यसमा कुनै दोमत छैन यसमा। ओके, र यो चाहिँ एकदमै इजिएस्ट मेथड हो, तपाईँले पनि गर्न सक्नुहुनेछ, तपाईँले पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम ग्राफ्टिङ गर्ने तरिका। र यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। सेयर चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। ओके हजुरहरूले, र यो चाहिँ अब छिटो फल्छ एकदमै भनौँ न। अब आउने टाइम आउने जुन चाहिँ अब चैत वैशाखदेखि उता चाहिँ फुल्नु सुरु गर्छ यो हाम्रो आँपहरू चाहिँ। ओके, स्पेसल अब 1-2 महिनादेखि भनौँ न 1-2 महिनादेखि फुल्नु सुरु गर्छ यहाँ, सुरु गरिहाल्छ। किनभने यो अब यो ग्राफ्टिङ कलमी गरेको ग्राफ्टिङ गरेको आँप हो, एकदमै अलरेडी मेच्युर्ड हुन्छ यसको आँगाहरू। र यो चाहिँ अब भिडियो हजुरहरूलाई कस्तो लाग्यो मैले गरेको कार्य, यो चाहिँ एकदमै सजिलो ग्राफ्टिङ गर्ने सजिलो विधि
कस्तो लाग्यो यदि मन पर्यो भने मेरो च्यानललाई धेरै साथ सपोर्ट माया गरिदिनु होला। साथ सपोर्ट माया गरिराख्नु भएको छ र मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने हजुर सबैलाई म पुनः वेलकम गर्न चाहन्छु। हजुर सबैलाई म स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। ओके, हजुरहरूले पनि साथ सपोर्ट माया गरिदिनु होला भन्दै मेरो यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। सबैजनासँग बिदा हुन चाहन्छु। यस्तै इन्फर्मेटिभ भिडियो ल्याउने चेष्टाका साथ हजुर समक्ष म बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.